बुधबार हाम्रो टोली संघ दरबार परिसर भित्र रहेका विभिन्न मन्त्रालयहरूमा पुग्दा अधिकांश मन्त्रालयहरू मन्त्रीविहीन पाइए। मन्त्रीहरूको कार्यकक्ष बाहिर रहेको नेम प्लेटमा बाहिर लेखेको भेटियो। कंग्रेस एमाले बीच हुने सत्ता समीकरणको असर संघ दरबार परिसर पुग्दा चर्लङ्गै देखियो। नेकपा एकीकृत समाजवादीका भने दुवैजना मन्त्री कार्यकक्षमै भेटिनुभयो। एमालेका मन्त्रीहरू मध्ये भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, सामान्य प्रशासन मन्त्री भानुभक्त जोशी र कृषि मन्त्री ज्वाला कुमारी शाहलाई कार्यकक्षमै भेटियो। माओवादीका मन्त्रीहरू मध्ये उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ मात्रै कार्यकक्षमा फेला पर्नुभयो। एमाले मन्त्रीहरूले नयाँ गठबन्धन स्वाभाविक रहेको प्रतिक्रिया दिनुभयो। सत्ता समीकरण चेन्ज भन्नेको यो कुनै नेपाल सरकारको निर्णय हुँदैन, यो राजनीतिक निर्णय हो र यो राजनीतिक निर्णयलाई हामीले मानेर जानुपर्छ। र यो समस्या नेपालमा मात्र होइन, अरू संसारका धेरै देशहरूमा छ, अहिले इन्डियामा छ। जस्तो पोजिसन नेपालको छ त्यस्तै अहिले हाम्रो मित्र राष्ट्र भारतको पनि त्यस्तै छ, पाकिस्तानको पनि पहिले त्यस्तै थियो, अहिले पनि खास त्यहाँ ऊ छैन। पार्टीले चाहेमा, म पार्टीको एउटा पदाधिकारी पनि हो, चाहेमा मलाई अरू पार्टीको जिम्मेवार ठाउँमा पठाएर नयाँ जिम्मेवारी पनि दिन सक्छ। अहिले पनि म देशको प्रधानमन्त्रीको सँगसँगै म पार्टीको तर्फबाट अहिले कोशी प्रदेश इन्चार्ज छु। त्यस कारणले हामीलाई त्यो छैन, फर्केर आए यही काम गर्ने हो। ठिक समयमा भएको छ र ठिक डिसिजन भएको छ र यो समीकरणले जो आए पनि पक्कै पनि मैले गरेका कामहरू पुरा गर्नुहुनेछ, म भए या अरू भए जो आए पनि पुरा गर्नुहुनेछ, किनकि अब हामी कामको दिशातिर अगाडि बढ्छौँ र अब थाही तरिकाले अगाडि बढ्छौँ। पछिल्ला केही वर्ष यता नेपालमा ऋतु अनुसार राजनैतिक उथलपुथल हुने र नयाँ सत्ता गठबन्धन हुँदै आएको छ। एक वर्षमा कतिजना मन्त्री फेरिएर आए भन्ने मन्त्रालयकै कर्मचारीहरूलाई सम्झन मुस्किल हुने अवस्था आइसकेको छ। यसरी छिनछिनमा मन्त्री फेरिँदा मन्त्रालयबाट हुने नीतिगत निर्णय प्रभावकारी नहुने मात्रै होइन, सेवाग्राहीमा समेत असर पुग्ने स्वीकार्नुहुन्छ कृषि मन्त्री ज्वाला कुमारी शाह। छिनछिनमा मन्त्री फेरिनु र मन्त्रीले कोही नीतिगत कामहरू गरेको हुन्छन् त्यो चाहिँ पेन्डुलमा बस्नु अलिकति नमजा आउने र जनताहरूको जुन एउटा सेवाग्राहीको हिसाबले काम गर्नुपर्ने त्यो पनि अलिक फित्रो जस्तो हुने, अलिक खल्लो जस्तो लाग्ने, त्यसले गर्दाखेरि अहिले सङ्घर्षकै माध्यमबाट अगाडि बढिरहेको अवस्था छ र कयौँ नीतिगत कुराहरूलाई पनि हामी व्यवहारमा र कारणमा जाने जोड दिनुपर्छ र हामी सबैको यो समस्या हो, एउटाको समस्या, सबैजना हामी एक ठाउँमा उभिएर अब देशलाई एउटा समृद्धितिर लानुपर्छ। यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशी बारम्बार हुने गठबन्धन परिवर्तनले मन्त्रालयको काम कारवाहीमा असर पुर्याउने बताउनुहुन्छ। देशको समृद्धिको लागि, स्थायित्वको लागि, विकासको लागि सहमतिका साथ जान्छु है, राष्ट्रिय सहमति गर्छु भन्ने कुरालाई नकारात्मक मान्न सकिँदैन। तर जसरी पहिले भन्नुहुन्थ्यो व्यवहार फेरि बिग्रन्थ्यो, पहिले सबैले प्रतिबद्धता राम्रै व्यक्त गर्ने, फेरि त्यसलाई केही समय पनि आफ्नो बोली यथावत नरहने हुनाले हामीलाई यो एउटा अप्ठ्यारो लागेको त हो। तर राम्रो गर्नका लागि यदि राष्ट्रिय सहमति गर्ने हो भने दुईवटा ठुला राजनीतिक दलले यस्तो पहल गर्ने हो भने यसलाई नकारात्मक ढङ्गले मात्र सोच्नु हुँदैन भन्ने जस्तो लाग्छ मलाई। क्यामेरामा बोल्न अस्वीकार गर्नुभएका शहरी विकास मन्त्री धनबहादुर बुढालाई भने नयाँ गठबन्धन बन्ने खबर हर्षण बिस्मात रहेको छ। उच्च नेतृत्वमा धम्वकै कारण नेपाली जनताले बारम्बार दुःख पाइरहेको बुढाको बुझाइ छ। सत्ताका खेलाडीहरूको लागि बारम्बार हुने सत्ता गठबन्धन परिवर्तन रोमाञ्चक निरन्तरता हुन सक्छ, तर देश र आम जनताको दृष्टिकोणबाट हेर्दा यस्ता खेलहरू कुर्सीको फोहोरी खेल भन्दा अरू केही हुनै सक्दैन। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथमा ग्रेश्मा राज भण्डारी।